यस तल्का चियाबारीको विश्वकर्मा जाति कल्याण समाजको पक्षबाट हार्दिक स्वागत अभिनन्दन जनाउन चाहन्छु। साथसाथै यहाँहरू सबैलाई 2021 सालको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। चेयरम्यान भाइस चेयरम्यानको बाहुलीबाट हामीले उर्गेन शासकज्यूले दिनुभएको जमिनमा सानो एउटा शिलान्यास कार्यक्रम गर्न सक्छौँ र यो कार्य दिन अगाडि बढेर गइरहेको छ। यसको निम्ति उहाँहरूलाई हामी अगावै कृतज्ञता प्रकट गर्दै र आज कार्यक्रम सम्पन्न गर्नको निम्ति हामीलाई सर्वप्रथम यस कार्यक्रम सञ्चालन गर्न सभाध्यक्षको आवश्यकता पर्ने हुनाले आजको कार्यक्रमको निम्ति भाइ मोहन रसालीज्यूलाई कार्यक्रमको सभाध्यक्षको भार दिनु हुन म यहाँबाट प्रस्तावना पेश गर्दछु। सक्रिय रूपमा अगाडि बढेर विश्वकर्मा जातिको निम्ति सुकार्य गर्नेछौँ, हिस्सा कल्याणको कार्यहरू गर्नेछौँ भन्ने तपाईँहरूलाई हामी आशा जनाउँछौँ र सायद अब बाहिरजना साथीहरू उहाँहरूको व्यवहार अगावै सुचारू रूपमा चलाउँदै हुनुहुन्छ होला, लेनमनका साथीहरूले पनि चलाउँदै हुनुहुन्छ होला, लामाटाका साथीहरूले पनि चलाउँदै हुनुहुन्छ होला। तल्दा मङ्पुर एसेप सबै क्षेत्र एउटा आरत ब्लकभित्र पर्ने एउटा क्षेत्र हो। विश्वकर्मा समाज एवं विश्वकर्मा बोर्ड अधीनस्थ विशेष गरी आसन ग्रहणको क्रममा हाम्रा बोर्डका चेयरम्यान श्रीमान केबी बराइलीज्यूलाई यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुने म अनुरोध गर्दछु। त्यस्तै प्रकारले बोर्डका भाइस चेयरम्यान विश्वकर्मा समाजका योद्धा यकिन लामसामेज्यूलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले सन्दीप कालीकोटे संस्थापक सदस्य ताली चाहिँ कन्जुसी नगरिकन जोडसँग मारिदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले बोर्ड मेम्बर मेरो अति प्रिय मित्र अविराज पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछु र खदर्पणको निम्ति हाम्रा चेलीहरू यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु। ताली चाहिँ ननिस्कप छ, तालीमा कन्जुसी नगरौँ। अभिषेक रामुदामुलाई यस मञ्चमा आएर 2 शब्दले स्वागत भाषण राखिदिने म अनुरोध गर्दछु। आज 21औं शताब्दी बित्दाखेरि आज आएर हामीले उन्मुक्ति पाएको जस्तो मलाई लाग्यो। किनभनेदेखि अहिलेसम्म हामीले यस्तो कार्यक्रम गर्न सफलता भएका थिएनौँ, तर आज 21औं शताब्दी 2021 को जनवरीको पहिलो सप्ताहमा आज हामीले यस कार्यक्रम गर्न सफलता भएका छौँ। त्यसले गर्दाखेरि खुसी लागिरहेको छ कि हाम्रो यस जुन हामी कामी समाजको एउटा अध्यक्षता लिएर हाम्रा चेयरम्यान अनि भाइस चेयरम्यान यहाँ हाम्रो माझमा उपस्थित भइदिनु भयो। त्यसको निम्ति हामी उहाँहरूलाई मुडी धन्यवाद दिन्छौँ अनि स्वागत गर्दछौँ कि उहाँहरूको उपस्थितिले गर्दा आज हामीले कयौं वर्षदेखि देखेको सपना, कयौं वर्षदेखि हामीले देखेर आएको थियौँ त्यो कमिटी हलको सपना, तर आज हामीलाई उहाँहरूको उपस्थिति हामीलाई कामी बोर्डको द्वारा हामीलाई यहाँनिर यो जुन कमिटी हल दिनुभयो त्यसको निम्ति शिलान्यास भयो, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीले कयौं नेताको पछि लाग्यौँ, कयौं नेताको सहारामा गयौँ, कयौं नेतालाई सघायौँ, तर अहिलेसम्म हामीलाई त्यो कुरो दिन सकेका थिएन। तर आज हामीलाई गएर आज हाम्रै दाजुभाइले गर्दा हाम्रै कामी बोर्डको द्वारा हामीलाई त्यो दिन सक्यो, त्यसको निम्ति हामी गर्वित छौँ। हामी गर्वित छौँ किनभनेदेखि आज 21 को सुरुवात राम्रो कुरोले भएको छ अनि यो वर्ष नै राम्रो कुरो भएर जानेछ भन्ने हामी विश्वास राख्दछौँ अनि उहाँहरूसँग एउटा आशा पनि राख्छौँ भविष्यमा गएर धेरै अझै राम्रो कुरोहरू गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ अनि हाम्रो जुन कमीहरू छन् घटीहरू छन् त्यो सबै उहाँहरूले भविष्यमा गएर पूर्ताल गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। मेरो 2 शब्द यही नै शेष गर्दछु। धन्यवाद।
होला माया भन्ने मिठो मिठो टाढा बिच्ने यस्तै होला माया भन्ने मिठो मिठो टाढा बिच्ने भन्नु कसरी भन्नु कति कठ बाँधिरहेको पहिलो मायाको नयाँ ठुकठुकी सकिँदैन चट्ट बिर्सन तुझे चाहा रब से भी ज्यादा तुझे चाहा रब से भी ज्यादा फिर भी ना तुझे पा सके रहे तेरे दिल में मगर तेरी धड़कन तक ना जा सके झुलके भी टूटी रही इश्क तेरी डोर वे किसको सुनाए जाके टूटे दिल का शोर वे माही वे मोहब्बतां सच्चियां ने मंगदा नसीबा कुछ होवे ओ माही वे मोहब्बतां सच्चियां ने मंगदा नसीबा कुछ होवे किस्मत दे ਅਸੀਂ ਕੀ ਕਰੀਏ ਕਿਸਮਤ ਦੇ ਮਾਰੇ ਅਸੀਂ ਕੀ ਕਰੀਏ ਕਿਸਮਤ ਦੇ ਮਾਰੇ ਹੋ ਅਸੀਂ ਕੀ ਕਰੀਏ ਕਿਸਮਤ ਤੇ ਕਿਸ ਦਾ ਹੋਏ ਮਾਹੀ ਵੇ ਮਾਹੀ ਵੇ ਮਾਹੀ ਵੇ का करम है फिर कहाँ उधर घूमे रायो बालपन को मेरा फिर कहाँ उधर घूमे रायो बालपन को मेरा फिर कहाँ उधर घूमे रायो बालपन को मेरा यो बालपन को मेरा कहीं भी करता बाला खाते भंसता मैले शांत बसता कसती योनी भंसता मैले कहीं भी करता बाला खाते भंसता मैले शांत बसता कसती योनी भंसता मैले मेरा संगी चढ़ गई संसन साथी संगी बनी यही मन को याद था सब गईली बनी तेरी कहाँ उधर घूमे रायो बालपन को मेरा जुन चाहिँ 2021 को नयाँ सालमा है हामीले एउटा बोर्डबाट एउटा कमिटी हल ल्याउन हामीले
हामीले सक्यौँ र यसमा विशेष गरेर हाम्रा बोर्डका चेयरम्यान भाइस चेयरम्यान अन्त हाम्रो चेयरम्यान केबी बराइलीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो जुन चाहिँ अब नयाँ सोच र एउटा नयाँ विचार लिएर है हामी काम गरिरहेको छौँ आरआर ब्लकका मेम्बरहरू हामीले चाहिँ अब हामीले 2021मा चाहिँ बोर्डबाट अब हामीले कमिटी हल ल्याउनेमा एकदम खुसी जाहेर गरिरहेका छौँ र यसरी नै हामीले धेरै अगाडि काम गर्दै गएर कतिजनाको घरहरू त्यस्तै भएको कारणले गर्दाखेरि हामी चेयरम्यानहरूबाट भाइस चेयरम्यानहरूबाट आशा राख्छौँ उहाँहरूलाई पनि हामी घरहरू दिलाउन सक्छौँ भनेर र यति